सबैजनालाई स्वागत छ आजको एउटा नयाँ भिडियोमा केटाहरू र आजको यो भिडियो गाइस कुनै पनि अब कुनै टुर्नामेन्ट सुर्नामेन्टको अनाउन्समेन्ट सनाउन्समेन्ट केही पनि होइन गाइस र कुनै पनि कुनै च्यालेन्ज भिडियोदेखि ल्याएर कुनै पनि केटाहरू केही पनि होइन गाइस र यो भिडियो चाहिँ अफिसियली फोकस हुना केटाहरू हाम्रो नेपालको जुन स्पोर्ट कम्युनिटी छ केटाहरू यो स्पोर्ट्स कम्युनिटीको जुन अहिलेको हालत छ प्रिजेन्ट सिचुएसन केटाहरू त्यसको लागि हो केटाहरू र अब हामीले चाहिँ केटाहरू हाम्रो अफिसियल टुर्नामेन्ट जुन तरिकाले नेपालले चान्सेस पाइरहेको छैन गाइज त्यो कसरी चान्सेस हामीले चाहिँ आफूले गेन गर्न सक्छ हाम्रो देशको लागि पनि हाम्रो टुर्नामेन्ट केटाहरू अफिसियल टुर्नामेन्टहरू कसरी पाउन सक्छ गरिनाको तर्फबाट भन्ने कुरामा केटाहरू एकदमै सिरियस टपिकमा कुरा हुनेवाला छ गाइस सो गाइज नेक्स्ट टु वाच टिल दि एन्ड र केटाहरू त्यही हो गाइस होइन अब म चाहिँ केटाहरू केही ढिला नगरेँ हामी चाहिँ आजको जुन चाहिँ मेन टपिक गाइस त्यो टपिकमा म कुरा गर्छु गाइस र आजको टपिकको गाइस जो हाम्रो अहिले चलिरहेको छ केटाहरू अब हाम्रो एसएन डाइको एसएन डाइको अस्तिको भिडियो पछि केटाहरू हिजोको भिडियो पछि जो खल्ली खल्ली चलिरहेको छ केटाहरू जो चल्नु पनि पर्थ्यो केटाहरू धेरै अगाडि चल्नुपर्ने कुराको केटाहरू तर त्यो अझै लेट त भएको छैन तै पनि केटाहरू धेरै अगाडि चल्नुपर्ने कुरा केटाहरू आज आएर चाहिँ जुन तरिकाले एउटा राम्रो रूप लिइरहेको छ मलाई लाग्छ केटाहरू यो एकदमै पोजिटिभ कुरा पनि हो केटाहरू हाम्रो नेपाल गेमिङ कम्युनिटीको लागि गाइस नेपाल गेमिङ कम्युनिटीको लागि एकदमै राम्रो कुरा हो गाइस र के भन्छु भन्दाखेरि हाम्रो जो अहिले टुर्नामेन्ट चलिरहेको छ केटाहरू अफिसियल टुर्नामेन्टहरू गरिनाले राखेको टुर्नामेन्टहरू जसमा चाहिँ केटाहरू इन्डिया छ पाकिस्तान छ र हाम्रो बङ्गलादेश छ केटाहरू होइन जहाँ चाहिँ फ्ल्याग पनि इन्डिया पाकिस्तान र बङ्गलादेशमा मात्रै छ केटाहरू नेपाल इज नेग्लेक्टेड केटाहरू नेपाल चाहिँ यसरी नेग्लेक्ट भइरहेको छ केटाहरू नेपाल छँदै छैन केटाहरू के भन्छ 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 भन्दाखेरि नेपाल भनेको नेपालमा फ्री फायरै खेल्दैन जसरी नेपालमा फ्री फायर प्लेयरै छैन टुर्नामेन्ट प्लेयरै छैन जसरी यसरी नेग्लेक्ट भइरहेको छ केटाहरू यस्तो देख्दाखेरि एकदम धेरै चित्त दुख्छ केटाहरू होइन एकदमै धेरै चित्त दुख्छ केटाहरू अब के भन्ने यार म त अब अब फ्री फायरमा केही फ्युचर छैन जस्तो फ्री फायर प्लेयरमा म टुनामेन्ट प्लेयरहरूमा कुनै फ्युचर छैन जस्तो पनि फिल हुन्छ केटाहरू मैले बारम्बार मेरो स्ट्रिममादेखि लिएर मैले बारम्बार केटाहरू आफूले टुर्नामेन्ट गरेर राख्दा पनि मैले के भन्थ्यो भन्दाखेरि केटाहरू फोकस अन टुर्नामेन्ट फोकस अन टुर्नामेन्ट के हुन्छ टुर्नामेन्टबाट भन्थ्यो होइन केटाहरू र जुन तरिकाले गरिनाले हाम्रो अहिलेको टुर्नामेन्ट एउटा कुनै पनि टुर्नामेन्ट नदिएर चान्सेस नदिएर नेग्लेक्ट गरिरहेको छ अब भन्न पनि लाज लाजाङ्ग्न थालिसकेको छ होइन र एकदम चित्त पनि दुख्छ केटाहरू र हामीले यसलाई चाहिँ यसै छोड्नु चाहिँ हुँदैन केटाहरू जसरी बङ्गलादेशले केटाहरू बङ्गलादेश पनि पहिले चाहिँ यस्तै इन्डियाको इन्डियन इन्डियालाई रिप्रेजेन्ट गरेर गेमहरू खेल्थ्यो र जुन तरिकाले बङ्गलादेशको सबै सबै एज अ युट्युबर सबै प्लेयरहरू सबै अडियन्स चाहिँ एक साथ भएर केटाहरू एकजुट भएर जसरी एकैचोटि आवाज उठाएर केटाहरू जसरी स्क्याम गरेर केटाहरू जसरी एउटा हुन्छ नि युनिटी देखाएर केटाहरू गरिनालाई एउटा त्यो दिएको थियो केटा च्यालेन्ज दिएको थियो र केटाहरू र फाइनली गरिनाले गाइज अस्ति भर्खर मात्र ट्वेन्टी फाइभ ल्याकको केटाहरू एउटा टुर्नामेन्ट नै अर्गनाइज गरिरहेको थियो फर जस्ट जसपर बङ्गलादेश केटाहरू जसपर बङ्गलादेश हामी पार्टिसिपेट हुन पाउँथ्यौँ तर यदि सिलेक्ट भए पनि हामी खेल्न नपाउने खालको थियो त्यहाँ चाहिँ रुल केटहरू त्यस्तो त्यो टुर्नामेन्ट केटाहरू होइन जोमा चाहिँ अब बङ्गलादेशको टिमहरू खेल्न भयो र बङ्गलादेशको टिममा टप गरेको टिम त्यहीमा फर्स्ट भएको टिमले चाहिँ सिधै ग्लोबल ग्लोबल केटाहरू ग्लोबल च्याम्पियनसिप खेल्छ गाइज अब एउटा टिम एउटा टिम अब ग्लोबल माइन जान्छ केटाहरू बङ्गलादेशबाट तर नेपाल हेरेर केटाहरू जो नेपालको घन्यमान्य प्लेयरहरू केटाहरू बङ्गलादेशको प्लेयर भन्दा पनि बेटर प्लेयर नेपालमा थियो केटाहरू हाम्रो नाम नामै लिनु भन्छ भन्छु भन्दाखेरि एउटा मानेदाई मोकिङ बर्ड अनम लामा अनि त्यहाँदेखि हाम्रो के भन्छ अरे अर्को थियो यस केटाहरू ग्लोबलमा जो जो चाहिँ केटाहरू ग्लोबल ग्लोबलमा खेल केटाहरू होइन माने चाहिँ हाम्रो काकिराही चाहिँ केटाहरू पाहाडहरू हाम्रो जो अलि अलिकति स्पोर्ट्स प्लेयरहरू पाहाडी वाइसिओ सिआरजे सेभेन जो जो पनि टुर्नामेन्ट प्लेयरहरू छ जो चाहिँ स्पोर्ट्स प्लेयरहरू छ अफिसियल स्पोर्ट्स प्लेयरहरू केटाहरू जो चाहिँ गन्यमानी स्पोर्ट्स प्लेयर छ तीहरूसँग केटाहरू जमानादेखि कम्पिट गर्दै आएको प्लेयरहरू छ हाम्रो माने दाईहरू होइन माने दाईदेखि लिएर सबै प्लेयरहरू नेप्लिस प्लेयरहरू केटाहरू त्यस्तो त्यस्तो राम्रो प्लेयरहरू अहिले आएर हराइरहेको छ केटाहरू र अहिले आएर केटाहरू उसले गेम नै छोड्ने सिचुएसनमा गइसक्यो ताकि केटाहरू अब कस्तो भनौँ कि अब अबको फ्युचर जेनेरेसन जो पनि छ नि केटाहरू जो चाहिँ गेमिङमा देखाएको छ केटाहरू फ्री फायरमा जसले चाहिँ आफ्नो फ्युचर देखाएको छ टुर्नामेन्ट प्लेयर टुर्नामेन्ट टिमहरू केटाहरू त्यसलाई अब भन्ने पनि ठाउँ छैन कि केटाहरू ताकि तिमीहरू खेल टुर्नामेन्ट खेलेर तिमीहरूको फ्युचर छ भन्ने सो गाइज यसै हामीले चाहिँ हाम्रो यत्रो पैसा पैसा खर्च यत्रो टाइम होस्देखि लिएर सबै कुरा यसै खर्च खाल्नु चाहिँ हुँदैन केटाहरू र हामीले पक्कै पनि गाइज पक्कै पनि केटाहरू हामीले यो टुर्नामेन्ट चाहिँ पाउनै पर्छ केटाहरू गरिनाको तर्फबाट अफिसियल टुर्नामेन्ट चाहे त्यो लाख दुई लाख जति सुकेको होस् केटाहरू एक लाख दुई लाख जति सुकेको अफिसियल टुर्नामेन्ट होस् तर अफिसियल टुर्नामेन्ट चाहिन्छ केटाहरू ताकि ताकि नेपालमा पनि प्लेयरहरू छ नेपालमा पनि केही गर्न सक्ने प्लेयरहरू छ चाहिँ त्यहाँ त्यो प्लेटफर्म दिइसकेपछि चिनियोस् देखियोस् र केटाहरू इन फ्युचर त्योभन्दा नि बेटर बेटर टुर्नामेन्टहरू उसले आफै अर्गनाइज गर्ने होस् त्यो खालको एउटा हुन्छ नि त्यो खालको हामीले चाहिँ वातावरण त्यो खालको इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गर्नुपर्छ केटाहरू सो त्यसको लागि हामीले आजदेखि गएर केटाहरू ट्विटरमा केटाहरू हाम्रो एसियन दाईले सबभन्दा मेन भनेको हाम्रो एसियन दाइले गर्दा नि केटाहरू मैले भिडियो बनाएको होइन एसियन दाईले चाहिँ आज लाइभमा पनि भन्नुभएको थियो कि इच एन्ड एभ्री क्रिएटर चाहिँ केटाहरू सानो सानोदेखि ठुलोसम्मको सबैले होइन आफ्नो तर्फबाट केटाहरू गर आफ्नो तर्फबाट एफोर्ड गर भन्नुभएको थियो सो गाइस त्यो मेरो फर्स्ट फिल्म भन्छ छ किनकि एज म पनि केटाहरू एउटा कास्टिङमा एउटा फिचर देखाएको थियो केटाहरू दाइको एउटा यो लिप हेप्यासे गर् इन्डियाले अनि हेपियासको डिपेन्डेन्टको माउनुपर्छ इन्डियामा जाडो भिडियो बनाऊ भिडियो बनाउ धोती ल्याङ्ग्वेज बोला इन्डिया ल्याङ्ग्वेज इन्डियन ल्याङ्गवा त्यहीमा त्यही बोल्नुपर्ने नाइ भए भ्युज नै आउने के के होइन के, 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 जे गर इन्डिया जे गर इन्डिया जहाँ गरेर जता गएर इन्डिया कडाहरू चाहे पोलिटिक्स चाहे गेम होला लास्टमा त गेमिङमा समेत इन्डिया छ किडार यस्तो रिस्क पनि हुन्छ यस्तो फर्स्ट चाहिँ हुन्छ नि माक्कसम्म भने म एक्लै केही गर्न ै म तोडफोड नै गर्थेँ होला केटा होइन रिस्नी उठ्छ अब के भन्ने अरू केटाहरू अब त्यही हो अब हामीले चाहिँ अब कसरी केटाहरू टुर्नामेन्ट अब सबभन्दा मेन टपिक भने भनेको कसरी यो टुर्नामेन्ट चाहिँ हामीले चाहिँ केटाहरू अफिसियल टुर्नामेन्ट जसरी बङ्गलादेशले अफिसियल टुर्नामेन्ट पायो त्यस गरी हामीले त भन्दाखेरि जाने केटाहरू ट्विटरमा जाने त्यहाँ त्यहाँ गएर केटाहरू एसियन गेमिङ एन्ड टेक केटाहरू हाम्रो दाईको लिङ्क चाहिँ म त्यो ट्विटरको लिङ्क चाहिँ तर डिस्क्रिप्सनमा दिन्छु त्यहाँ दाइले एउटा ट्विट गर्नुभएको छ त्यहाँ गएर रिट्विट गर्ने केटाहरू त्यहाँ चाहिँ ह्यासट्याग लगाउने हेसट्याग सेपरेट टुर्नामेन्ट फर नेपाल लगाउने ह्यासट्याग रेसिजम गरिन फ्री फायर ह्यासट्याग सेम सेमन फ्री फायर नेपाल एन्ड ह्यासट्याग फेयर प्लेटफर्म नेपाल भरपालटाहरू त्यो हेसट्याग लगाऊ जति ह्यासट्याग लगाएर केटा स्प्याम गर कसैले लगाए कसै के के लगाउने म मत केटाहरू हेरेर मैले लगा लगाए जस्तै केटा टाक्क लगाऊ होइन सबैले लगाऊ जहाँ देख्छु केटाहरू त्यहाँबाट त्यो गरिना फ्री फायरको त्यो अफिसियल पेजहरूदेखि ल्याएर ब्राजिल ब्राजिलियन फ्री फायर त्यो जे जे पनि पेजहरू छ नि जो जो पनि त्यो पेजेजहरू छ हाम्रो त्योमा पनि केटाहरू फेसबुक पेजेसहरूदेखि लिएर गरिना फ्री फायरको अफिसियल पेजहरू छ त्यो पेजमा पनि केटाहरू सबले गरेर स्प्याम हाने केटाहरू सबले ह्यासट्याग ह्यासट्याग सेपरेट टुर्नामेन्टहरू नेपाल ह्यासट्याग सेपरेट टुर्नामेन्टहरू नेपाल ह्यासट्याग सेपरेट टुर्नामेन्टहरू नेपाल केटाहरू सबले फेयर प्लेटफर्म फर नेपाल एसट्याक प्लाट फेयर प्लेटफर्महरू नेपाल सबैले केटाहरू एस्ट्याक लगाउँ केटाहरू हामीले केटाहरू फर्स्टेसन जे जे पनि फर्स्टेसन छ केटाहरू हामीले गएर कुनै पनि त्यो हाम्रो टोन्डे दाई टुभी दाई सोनिता दिदी तिनीहरूलाई गएर गाली साली त्यो गाली ग्लोज गर्नुभन्दा केटाहरू यति कुरा चाहिँ के बुझ्नु पर्छ भने हामीले इफ टुर्नामेन्ट केही गरी आउँछ भनेपछि केटाहरू मेन चाहिँ मेन चाहिँ हाम्रो भूमिका हुन्छ केटाहरू टुबी टोन्डे र सोनिता दिदीकै मेन चाहिँ यिनीहरूकै हुन्छ केटाहरू भूमिका सोगा तिनीहरूलाई हेट गर्नुभन्दा गाली गर्नुभन्दा गाइस तिनीहरूलाई पनि हामीले बरू रिक्वेस्ट गर्ने केटाहरू कसरी गर्न गर्छ जुन तरिकाले आज दाइले लाइभमा एसियन गेमिङ एन्ड टेक दाइ जुन तरिकाले लाइभमा आएर चाहिँ सबैसँग कुरा भयो हो त्यो खालको हिसाबले चाहिँ केटाहरू हामीले गर्नुपर्छ कहिले पनि हेड नो हेड केटाहरू कसैलाई पनि केही गाली गलत चाहिँ नगर केटाहरू सबभन्दा मेन गल्ती भनेकै फ्री फायर इन्डियाकै छ केटाहरू फ्री फायर इन्डिया सरी केटा गरिन् फ्री फायर अथवा फ्री फायर इन्डिया दुईवटै गल्ती छ केटाहरू किनकि एउटा हुन्छ नि यहाँ सोध्नुपर्छ नि यहाँ एटलिस्ट नेपाल पनि छ देश भने बङ्गलादेशलाई छ पाकिस्तानलाई छ इन्डियालाई छ या नेपाल भने त बालै छैन नेपाल भने चाहिँ स्टेट अफ इन्डिया जस्तो छ या नेपाल या त्यो होइन त्यो तरिका अलिकति अलि नमजाइ सकेट अलि त न केटा एकदम धेरै नमजा आएको छ केटाहरू कुरा सो so, त्यही केटाहरू सबैजनाले ट्विटर केटाहरू जो चाहिँ हाम्रो डिजिटल वार्ड भन्नुभएको छ हाम्रो एसियन दाईले सेम यस केटाहरू यो डिजिटल वारमा हामीले वार एसियन दाईलाई सपोर्ट गर्नै पर्छ गाइस सो so, मेक यो sure टु ट्विट रिट्विट केटाहरू सब गरेर ट्विट गरेर गएर होइन आफूले पनि ट्विट गरेर केटाहरू होइन ह्यासट्याग मैले भनेको ह्यासट्यागहरू जे जे छ केटाहरू सब ह्यासटट्याग लगाउटाहरू त्यो हाम्रो एसियन दाईले पनि त्यही ह्यासट्याग लगाएर गर्नुभएको छैन सो गाइज ह्यासट्याग लगाउ गएर त्यही हो केटाहरू होइन हामीले चाहिँ केटाहरू नयाँ टुर्नामेन्ट पाउनै पर्छ र फ्री फायर नेपाल च्याम्पियनसिप पाउनैपर्छ गाइज पर्छ पाउँछौँ पनि केटाहरू इफ हामीले गऱ्यौँ भने केटाहरू हामीले चाह्यौँ भने हन्ड्रेड पर्सेन्ट पाउँछौँ सो गाइज मेक्स यो डु सपोर्ट एभ्री वान केटाहरू